हाम्रो मिलजुली तमु समाजको आजीवन सदस्य मामा मिल्काजी गुरुङ हिजो साँझ 5 बजे स्वर्गआरोहण हुनुभएको र उहाँको पार्थिव शरीरलाई आज चाहिँ मिलजुली तमु समाजका सबै इष्टमित्रहरू उहाँका सोपालका सबै इष्टमित्रहरू आउनुभएको छ र उहाँको अन्तिम श्रद्धाञ्जली पार्थिव शरीरलाई लिएर अहिले हामी पशुपति अर्घाटमा जाने तर्फमा छौँ। अर्को थालले चाहिँ लस्सी पसी यो लस्सी पसी गर्नुभएको कुकुर वर्गलाई जोडेको रहेछ। कुकुर वर्गले नहेरिकन उल्टोबाट टिप्नुपर्ने त्यो सिङ्गा भाँसेर हातबाट सिङ्गा भाँसेर त्यसपछि पूर्वतिर फर्केर उहाँले अघि गाडिसक्नुभयो, पूजा गरिसक्नुभयो। लस्सी पसीमा चाहिँ आज चाहिँ उहाँकै भाइ कमल प्रसाद गुरुङ उहाँले गर्दै हुनुहुन्छ। यही रुख चाहिने भएर गाउँबाट ल्याएर चाहिँ तब चाहिँ हाम्रो पछि गुरुहरूले चाहिँ अर्को ठाल्ने सुरु गर्छ। यो बसे चकटी मुनि चाहिँ स्याखु ओछ्याएर स्याखुमाथि बस्नुहुन्छ गुरु पुरोहितहरू अनि उहाँहरूको जुन सुरु गर्छ 10:45 को टाइमबाट सुरु गरेर 11:30 मा सक्ने हाम्रो गुरुहरू बस्नुभयो। अब चाहिँ अर्को थाल्ने समय सुरु भयो। अब यहाँ इष्टमित्रहरू कर्ताहरू चेलीबेटी आस्यो पुरोहित सबै उपस्थित भइसक्नु भएको छ। हाम्रो गुरुङहरूको अर्घुम गर्दाखेरि हाम्रो खोजी गुरुहरू हुनैपर्छ। त्यसपछि उहाँहरूले सुरु गरेपछि अनि अर्को सुरु हुन्छ। अब त्यसपछि उहाँहरूले अर्को थाली गरेर चाहिँ यहाँ प्लव बनाएर यहाँ सजाउने काम गर्छौँ। भेटीहरू 100 मात्र, घाँटीमा 100 नगरिदिनु होला। आजको हाम्रो यहाँ भेटी लिनर चाहिँ हाम्रो गोपालजी हुनुहुन्छ। उहाँ घरको कर्ता छोरा पनि र मिलजुली तमु समाजको एक्टिभ क्रियाशील कार्य समिति सदस्य पनि हुनुहुन्छ। आज उहाँको जिम्मामा यो भाग परेको छैन समितिहरूको उपस्थिति जनाउने भेटीको लागि। छोरा पनि पर्नुभयो। मैले त्यही भने कर्ता मेन छोरा र मिलजुली तमु समाजको क्रियाशील कार्य समिति सदस्य पनि हुनुहुन्छ। र अहिले चाहिँ गुरुङहरूले चाहिँ राम्रो तरिका गरेर स्याही हटाउँदै गएको छ। अब यो चाहिँ भेटी मात्रै शरीरको उपस्थिति हो। अब हामीले सुरु गऱ्यौँ स्टार्ट भयो। अब गुरुहरूले पढ्न सुरु गर्नुहुन्छ। हजुर
अर्को ठाउँमा सुरु भयो। पूज्य गुरुहरूबाट शुभारम्भको पाठ पढ्दै कुन ठाउँमा देखाउँ? एकछिन नानी एकछिन अब अर्को सुरु हुन लाग्यो। क्रियापुत्रीले आफ्नो बाबाको कार्यक्रम अर्को कार्यक्रम सुरु गर्नलाई सुरु भयो। छोरीले बाबाको क्रिया बसेको र छोरीले नि आफ्नो बाबाको आत्मालाई सम्झेर पूजा गर्यो। विशेष यो गुरुहरूले बोलाएर यो आँडा राख्ने काम सुरु भयो। अब यहाँ आँडामा अर्को नसकेसम्म आँडामा चाहिँ सबै खानेकुराहरू उहाँलाई सम्झेर चढाइन्छ। यहाँलाई कपडा यहाँ राख्ने क्रममा छ। अब हामी प्ल बनाउँदैछौँ। प्ल भनेको चाहिँ हामी यहाँ उहाँको हातमा यहाँ बोलाएर चाहिँ एउटा प्रतिमूर्ति बनाइन्छ। त्यो प्रतिमूर्ति चाहिँ यहाँभित्र चाहिँ बनाएर राखिन्छ। र अब चाहिँ यहाँ दाजुभाइ समाजका इष्टमित्रहरू सबै आउनुभएको छ र पूजाआजा गरेपछि प्रसाद यहाँ प्रसाद बाँडफाँड गर्नु त्यो चेलीबेटीहरूले। अब हामी यहाँ बस लगाउने काम सुरु भयो।
अब वर्षा हान्ने समय भोजपुरहरू शेरगा नाच
पुत्री छोरी उहाँहरू आशु हुनुहुन्छ आशुले शेरकाको अन्तिम नाच आजको कार्य समिति मिलिजुली कार्य समिति अध्यक्षजी हुनुहुन्छ कार्य समितिको अब हाम्रो कार्यक्रम लगभग सक्न लाग्दैन अब अन्तिम आइपुग्यो नि होइन धन्यवाद अन्तिम आइसक्यो दाजुभाइलाई होइन किन आज दाजुभाइ लाउनु पर्ने थियो कि दाजुभाइ लाउनुपर्छ कि आज त्यो त आज हाल्नुपर्छ होइन लिनुपर्छ पछिलाई दिनु न लिएर गुरुलाई दिनु न बरु ल आजको यो वर्ष पनि दाजुभाइले जुरेको राम्रो भन्ने थियो दाजुभाइले जुरेको राम्रो भयो यसले चाहिँ यसको साइन के हो भने उहाँको चित्तको उहाँको आत्माले शान्ति पाउँछ यसलाई चाहिँ दाजुभाइले नै हानेको राम्रो है ल धन्यवाद पूर्वतिर फर्केर हाने थियो भने आज पश्चिमतिर फर्केर हानेछ 2 दिनै हानिन्छ अहिले चाहिँ हाम्रो वर्षालाई पूजा गर्ने कार्यक्रम अन्तिम विजय लङ्काबाट नाच पूजा अब अन्तिम श्रद्धाञ्जली अन्तिम अन्त्येष्टिमा अब हामी उहाँलाई अर्को सकिने ल अब यो आला धारेर अन्तिममा सेलाउँछौँ
यो चाहिँ अब बाजे तपाईँ यहाँ भन्नु म जान्छु उहाँ फेरि उठाउनु पर्छ सामानहरू खबर बुझिमा यो चाहिँ अब अर्गौँ सेलायो भन्छौँ हामी अर्गौँ सक्यो मलाई अन्तिम बन्दी दिएर उहाँको आत्माले चिर शान्ति कामना गर्छु उहाँको आत्माको उहाँको चित्तको यो खानेकुराहरू कहिले हाल्दिनु किनेर त सबै हाल्दिनु आशुले कर्ताहरूलाई चुख्याउने उहाँहरू आशु हुनुहुन्छ आशुले चाहिँ कर्ताहरूलाई चाहिँ आज कार्य सकेपछि चुख्याउने टिका लगाएर टिका पकाउने कार्यक्रम हो त्यसपछि आश्रमले चाहिँ भाइ खलकलाई चोख्याउने आजबाट फेरि टिका फुके जुठो चाहिँ फुकाइदिनु भयो आश्रमले तौरमा म थोरै यहाँको ध्यान आकर्षण गर्न चाहन्छु। आज फागुन 2 गते आइतबार हामी मेरो काका स्वर्गीय दिलकाजी गुरुङको अन्तिम पितृ कार्य अर्गौँमा हामी यहाँ उपस्थित भएका छौँ तमु बौद्ध सेवा समितिमा। स्वर्गीय दिलकाजी गुरुङ उहाँको पिता स्वर्गीय सुखदार मेजर गैराली हर्कबहादुर गुरुङ र आमा मनकुमारी गुरुङको काखबाट 2015 साल कार्तिक 20 गते उपल्लो कुडेलुमा जन्म भएको थियो। उहाँको 7 जना दाजुभाइ र 2 जना दिदी भएको म यहाँलाई अवगत गराउन चाहन्छु र उहाँ ठुलो कान्छा हुनुहुन्थ्यो। उहाँभन्दा मुनि 1 जना भाइ र 1 जना बहिनी हुनुहुन्थ्यो। उहाँको प्रारम्भिक शिक्षा दीक्षा उहाँकै बुवाले स्थापना गर्नुभएको दानगढी स्कुलबाट प्रारम्भ भएको थियो र उहाँले आफ्नो जीवनकालमा देश विदेश विभिन्न ठाउँमा काम गरी विभिन्न किसिमको अनुभव बटुल्नु भएको थियो र उहाँले केही वर्षदेखि कोटेश्वरमा व्यवसाय गर्दै आइरहनु भएको हामी सबैलाई विदितै छ। हामीलाई थाहा छ कि समय बहुत बलवान छ, समयको अगाडि हामी झुक्नै पर्दछ र यही झुकाइको क्रममा उहाँले गएको माघ 22 गते यस धरतीबाट उहाँ बिदा हुनुभयो, उहाँ लीन हुनुभयो। उहाँ बहुत मृदुभाषी हुनुहुन्थ्यो, एकदम सहयोगी भाव रहेको, कसैलाई पनि नबिजाउने, सबैसँग समधुरी कायम गर्न सक्ने। मैले नजिकबाट चिन्दाखेरि उहाँको त्यो एक किसिमको भावना थियो भने मैले उहाँ जसले उहाँलाई चिन्नुहुन्छ त्यस्ता किसिमका भावनाहरू मैले अगाडि पनि पाएको थिएँ र अहिले पनि पाएको थिएँ। यहाँलाई थाहै छ जे उहाँको यो शरीर यो धरतीमा नभए पनि उहाँको आत्मा आज यहाँबाट जाँदैछ र हामीले लामा गुरुहरूले उहाँको अन्तिम विदाई कार्यक्रम गरिसक्नु भएको छ र यस घडीमा उहाँले हामीले सम्झिनुको लागि म यहाँ उपस्थित सम्पूर्ण आफन्तजन इष्टमित्र र मान्यजनहरूलाई 1 मिनट मौन धारण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसलाई म उठिदिनु हुन सम्पूर्णलाई अनुरोध गर्दछु। सुरु
धन्यवाद। आफन्तहरूमा म थोरै यहाँको ध्यान आकर्षण गर्न चाहन्छु। आज फागुन 2 गते आइतबार हामी मेरो काका स्वर्गीय दिलकाजी गुरुङको अन्तिम पितृकार्य अर्गौँमा हामी यहाँ उपस्थित भएका छौँ तमु बौद्ध सेवा समितिमा। स्वर्गीय दिलकाजी गुरुङ उहाँको पिता स्वर्गीय सुखदार मेजर गैराली हर्कबहादुर गुरुङ र आमा वनकुमारी गुरुङको काखबाट 2015 साल कार्तिक 20 गते उपल्लो कुडेलुमा जन्म भएको थियो। उहाँको 7 जना दाजुभाइ र 2 जना दिदी भएको म यहाँलाई अवगत गराउन चाहन्छु। र उहाँ ठुलो कान्छा हुनुहुन्थ्यो। उहाँभन्दा मुनि 1 जना भाइ र 1 जना बहिनी हुनुहुन्थ्यो। उहाँको प्रारम्भिक शिक्षा दीक्षा उहाँकै बुवाले स्थापना गर्नुभएको दानगढी स्कुलबाट प्रारम्भ भएको थियो र उहाँले आफ्नो जीवनकालमा देश विदेश विभिन्न ठाउँमा काम गरी विभिन्न किसिमको अनुभव बटुल्नु भएको थियो र उहाँले केही वर्षदेखि कोटेश्वरमा व्यवसाय गर्दै आइरहनु भएको हामी सबैलाई विदितै छ। हामीलाई थाहा छ कि समय बहुत बलवान छ। समयको अगाडि हामी झुक्नै पर्दछ र यही झुकाइको क्रममा उहाँले गएको माघ 22 गते यस धरतीबाट उहाँ बिदा हुनुभयो। उहाँ लीन हुनुभयो। उहाँ बहुत मृदुभाषी हुनुहुन्थ्यो। एकदम सहयोगी भाव रहेको, कसैलाई पनि नबिजाउने, सबैसँग समधुरी कायम गर्न सक्ने। मैले नजिकबाट चिन्दाखेरि उहाँको त्यो एक किसिमको भावना थियो भने मैले उहाँ जसले उहाँलाई चिन्नुहुन्छ त्यस्ता किसिमका भावनाहरू मैले अगाडि पनि पाएको थिएँ र अहिले पनि पाएको थिएँ। यहाँलाई थाहै छ जे उहाँको यो शरीर यो धरतीमा नभए पनि उहाँको आत्मा आज यहाँबाट जाँदैछ र हामीले लामा गुरुहरूले उहाँको अन्तिम विदाई कार्यक्रम गरिसक्नु भएको छ र यस घडीमा उहाँले हामीले सम्झिनुको लागि म यहाँ उपस्थित सम्पूर्ण आफन्तजन इष्टमित्र र मान्यजनहरूलाई 1 मिनट मौन धारण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसलाई म उठिदिनु हुन सम्पूर्णलाई अनुरोध गर्दछु। सुरु धन्यवाद। अहिलेको यस विषम परिस्थितिमा पनि यहाँहरूले जुन किसिमको सहभागिता स्वर्गीय दिलकाजी गुरुङको पितृकार्य पशुपतिदेखि लिएर आजसम्म जुन किसिमको सहभागिता जुन किसिमको सहयोग यहाँहरूले देखाइदिनु भएको छ त्यसको लागि म कर्ताको तर्फबाट गैराली परिवारको तर्फबाट म हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छु। मलाई थाहा छ आज जुन उपस्थिति यहाँ रहेको छ त्योभन्दा धेरै उपस्थिति हामीले पाउने थियौँ तर जुन किसिमको महामारी अहिले फैलिएको छ त्यसले गर्दा धेरै आफन्त इष्टमित्र साथीभाइहरू हामीले आज यो उपस्थितमा पाउन सकेनौँ। तैपनि नजिक र दूरदराजमा देश विदेशमा भएका साथीभाइहरूले पनि उहाँहरूलाई सम्झनाका पलहरू विभिन्न माध्यमबाट पठाउनु भएको छ। कसैले फुल दिनुभएको छ, कसैले फेसबुकमा स्ट्याटस लेख्नु भएको छ। यी विभिन्न माध्यमबाट उहाँलाई सम्झिनु भएको छ र म यहाँलाई जानकारी गराउन चाहन्छु उहाँको एकमात्र छोरी मेरो बहिनी जो अतिथि गुरुङ हुनुहुन्छ उहाँले पनि यस आज यहाँहरूसँग चाहिँ केही कुरा राख्ने चाहनुहुन्छ र म मेरो बहिनी अतिथिलाई यहाँ बोलाउँदैछु। नमस्कार। आजको यस दुःखद घडीमा उपस्थित सम्पूर्ण मेरा आदरणीय बाबाहरू, आमाहरू, मामाहरू, फुपूहरू, दिदीहरू, दाइहरू एवं मेरो साइनो अनुसारको आफन्तजनहरूमा म अद्वितीय आजको यस कार्यक्रमको कर्ताको तर्फबाट यहाँहरू समक्ष मेरो केही भावना राख्नु अनुमति चाहन्छु। जीवनको थुप्रै महत्त्वपूर्ण पलहरू मध्येको एउटा
अकल्पनीय तर नितान्त स्वाभाविक यो क्षण हामी सबैले जीवनमा एकपटक भोग्नै पर्ने अकाट्य सत्य हो। तर यो कसैको जीवनमा छिटो आउने रहेछ त भने कसैको जीवनमा ढिलो। म अहिले मेरो आपालाई हस्पिटल राख्दाको त्यो 14 दिनको समय सम्झिरहेको छु। हरेक मिनट पनि घण्टाभन्दा लामो कतिपय त्यो क्षणहरू धेरै नै पीडादायक थियो। कसैको कल आउँदा पनि त्रसित हुने र मन एकदमै आत्तिएको अवस्था थियो। डाक्टरहरूसँगको भेटपछि कहिले आशाको दियो बालिदिए जस्तो त कहिले कति बेला के खबर आउला भन्ने डरले मन पल पल निराश भइरहन्थ्यो। यसरी अक्सिजन लेभल हाई हुन्छ कि भन्ने आशा गर्दा गर्दै आपाले छोडेर जानुभएको पनि आज 11औं दिन भइसक्यो। त्यो दुःखको घडीमा म र आमालाई माया गरेर हर पल साथ दिँदै हौसला दिनुभएका मेरा सबै आफन्तहरू र साथीहरूप्रति म आभारी छु। आपालाई त हामीले धेरै प्रयासपछि पनि बचाउन सकेनौँ, तर उहाँसँगको याद सदैव साथ रहनेछ। तपाईँ जहाँ भए पनि खुसी रहनुहोस् भन्ने प्रार्थना गर्दछु। हाम्रो परिवारको यो दुःखद घडीमा आपाको यस मृत्युपछिको संस्कार यस्तो कोरोनाको कहरलाई परवाह नगरी साथ दिन उपस्थित हुनुभएका सबै गुरुहरू, मेरो आपाको मामाली आशयहरू, साथै पोखरा र विभिन्न ठाउँबाट पाल्नुभएका आफन्तजनहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। अन्त्यमा म यो पनि भन्न चाहन्छु कि हाम्रो परम्पराबाट चलिरहेको रीतिस्थिति अनुसार छोराले गर्नुपर्ने क्रियाकर्मलाई मैले गर्छु भन्ने निर्णयमा यहाँहरू सबैले साथ र समर्थन गर्नुभएकोमा म सधैँ खुसी र आभारी रहनेछु। जाँदा जाँदै म तमु बौद्ध सेवा समितिलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई यति धेरै दिनसम्म कुनै पनि दुःख तकलिफ बिना यो पितृ कार्य सम्पन्न गर्नको लागि स्थान उपलब्ध गराइदिनु भई सहयोग गर्नुभएकोमा हाम्रो परिवारको तर्फबाट म हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। पछिल्ला नै एकचोटि भन्नु
गुरुबाट कर्ताहरूलाई आशिष दिएर अन्तिममा चाहिँ अब गुरु पुरोहितबाट कर्ताहरूलाई टिका लगाएर आशिष दिनुभयो। त्यसरी नै कर्ताहरूले पनि आफ्नो गुरुहरूलाई सम्मान गरेर खाजा लगाएर दक्षिणा दिएर अब उम्किने कार्यक्रम त्यसपछि आस्यो अनि छोरी ज्वाइँ उम्काउने कार्यक्रम चाहिँ अन्तिममा उम्काइन्छ। मेरो मामाको सातमाले सन्तोष अन्तिम सिद्धान्तले आस्यो उम्काउने कार्यक्रम कर्ताले माइजीले अनि बहिनीले आस्यो आफ्नो मावली मेरो मामाको मावली उम्काउने कार्यक्रम आस्यो। छोरी ज्वाइँ कर्ताले छोरी ज्वाइँ उम्काउने जुन विशेष गरेर गुरुमाको अन्तिम कार्य उम्काउँदा चाहिँ छोरी अति आवश्यक हुन्छ। छोरी र ज्वाइँ त्यसरी नै आस्यो मावली खलक र दाजुभाइ इष्टमित्र सधैँ चाहिने हुनाले हाम्रोमा सधैँ अन्तिम विधि कार्यमा चाहिँ ज्वाइँले अन्तिम कार्य उम्काउने काम गरेको छ। त्यसरी नै कर्ताले पनि ज्वाइँलाई चाहिँ सम्मान गरिन्छ। अब यसपछि दगरान गर्ने सिद्धिराजी गुरु र दसैँपछि गर्ने भैयाबा गुरुले साई गर्ने कार्यक्रम रहेको छ। दगराल र लसीपछि गर्ने जुन अरू गाउँमा चाहिँ अति आवश्यक देखिन्छ। उहाँहरू नभएसम्म काम सुरु हुँदैन। अरूमा सुरु गर्ने जुन लसीपछि गर्नुहुन्छ उहाँकै दाजुभाइहरूमा दगराल तले यस पश्चात दान दक्षिणाको कार्यक्रम रहेको छ। यो पितृ कार्य जुन तमु बौद्ध सेवा समितिमा सम्पन्न भएको छ। कर्ताको तर्फबाट तमु बौद्ध सेवा समितिलाई रु 50,000 प्रदान गरिएको छ र म तमु बौद्ध सेवा समितिका जो पदाधिकारीहरू हुनुहुन्छ उहाँलाई उपस्थिति भएर ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै क्रियापुत्री बसेको कोठामा बत्ती बालेर उठेको रकम रु 8,690 रुपियाँ पनि तमु बौद्ध सेवा समितिमा सम्पन्न भएको छ। सो सम्पन्न गर्न सहयोग गर्नुभएकोमा कर्ताको तर्फबाट रु 50,000 तमु बौद्ध सेवा समितिलाई प्रदान गरिएको छ। त्यस्तै क्रियापुत्री बसेको कोठामा बत्ती बालेर उठेको रकम रु 8,690 पनि तमु बौद्ध सेवा समितिलाई प्रदान गरेको छ र म उपाध्यक्षज्यूलाई ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
को तर्फबाट मिलिजुली तमु समाजलाई रु 15,000 दिने घोषणा गरिएको छ। त्यस्तै स्वर्गीय दिलकाजी गुरुङका साला दीपक गुरुङबाट रु 5,000 दिने घोषणा गरिएको छ र कुल गरेर रु 20,000 रुपियाँ मिलिजुली तमु समाजको लागि कर्ताको तर्फबाट प्रदान गरिएको छ र मिलिजुली तमु समाजका अध्यक्ष श्री प्रसाद गुरुङजीले भर्खरै ग्रहण गर्नुभएको छ। धेरै धन्यवाद। दुःख पर्नु गयो। स्वर्गीय दिलकाजी तमुको पितृ कार्यमा पाल्नुभएका सम्पूर्ण इष्टमित्रहरूलाई कर्ता र मिलिजुली तमु समाजको तर्फबाट समयअनुसारको सेवा आशीर्वाद नमस्कार। विधिको विधान हो, नचाहेर पनि स्वीकार्नै पर्ने बाध्यता छ। हामी मानव जातिलाई संसार हेरेर हामीले चित्त बुझाउनै पर्छ। शोक र सन्तप्त परिवारलाई उहाँहरूको कुल देवी देवता, पितृहरू र उनै दयालु भगवान बुद्धले धैर्य धारण गर्ने परम शक्ति प्रदान गरून्। स्वर्गीय दिलकाजी गुरुङ मिलिजुली तमु समाजको एक प्रष्ट वक्ता, समाजसेवी र उहाँ हाम्रो मिलिजुली तमु समाजको एकदमै मजबुत पिलर हुनुहुन्थ्यो। उहाँ सदैव हाम्रो समाजको राम्रो नराम्रो काममा हमेसा काँध दिएर अगाडि बढ्नुहुन्थ्यो र मलाई भन्नुहुन्थ्यो, मैले जसरी पहिला गरेँ त्यस्तै किसिमको तपाईँको कार्यकालमा पनि जुनसुकै समयमा मेरो फोन अन छ, तपाईँले चाहिँ मलाई चाहिँ एकदम आफ्नो काम दिन सक्नुहुन्छ भनेर चाहिँ भनिराख्नुहुन्थ्यो र हरेक दुःख र सुखको काममा उहाँ काँध दिने, सबैलाई माया गर्ने र हरेक काममा एकदमै समाजसेवा उसमा अग्रसर हुनुहुन्थ्यो। उहाँले हाम्रो समाजलाई कहिल्यै तिर्न नसक्ने एउटा ऋण लगाएर जानुभएको छ। उहाँको आत्माको चिर शान्तिको लागि गरिएको पितृ कार्य हामीले सोचेको भन्दा, विचार गरेको भन्दा एकदमै राम्रो होस्, सफल होस् र हामी सबैको तर्फबाट उहाँलाई हार्दिक श्रद्धाञ्जली। र म अब केही यहाँ हाम्रो इष्टमित्रहरूले जसले यहाँ हामीलाई मद्दत गर्नुभएको छ, उहाँहरूलाई म धन्यवाद दिने क्रममा जाँदैछु। यस कार्यलाई सफल पार्न लागि परेका सम्पूर्ण भाइ खलकहरू, चेलीबेटीहरू, लामा गुरुहरू, पछिहरू र सम्पूर्ण इष्टमित्रहरू र हाम्रो समाजका कार्यकर्ताहरू, सल्लाहकारज्यूहरू, तम्बोध सेवा समितिलाई उहाँको अब बाङ्गार साथी छैन, एउटा घरै दिनुभएको छ उहाँले, सबैलाई र बिमार अवस्थादेखि पितृ कार्यसम्म, बिमार अवस्थादेखि पितृ कार्यसम्म लागि परेका, सेवामा लागि परेका सम्पूर्ण इष्टमित्रहरूलाई कर्ता श्रीमती शान्तादेवी गुरुङ र क्रियापुत्री आदित्य भान्जी र मिलिजुली तमु समाजको तर्फबाट हार्दिक आभार साथै धेरै धन्यवाद। हुन त यो धन्यवाद र हार्दिक भन्ने शब्द धेरै छोटो छ, सानो छ यहाँहरूको सेवा, यहाँहरूको मद्दतको अगाडि, तैपनि यहाँहरूलाई फेरि म धेरै आभार सहित धन्यवाद दिन चाहन्छु। उनको एकदमै प्यारो कान्छा साला दीपक भाइलाई म हाम्रो कर्ता र मिलिजुली तमु समाजको तर्फबाट हार्दिक धन्यवाद सहित आभार व्यक्त गर्न चाहन्छु। र म यहीँबाट उहाँले हामीलाई दिनुभयो, मिलिजुली समाजलाई सम्झेर जुन 5,000 छ हामीलाई 5 करोड बराबर छ, यस्तो किसिमले सम्झिनु भयो। धेरै धन्यवाद छ भाइ। हामी मिलिजुली समाज, तपाईँको कुनै पनि दुःख पर्छ ल है मिलिजुली समाज, मलाई चाहिँ यसो दुःख पऱ्यो भने त्यहाँ हामी सबै खनिनेछौँ, कहाँ दिन्छौँ भाइ, यो हाम्रो प्रतिबद्धता हो। र म यसै धन्यवादको क्रममा
के गर्ने यस 13 दिनभित्र हामी मिलिजुली समाजलाई एकदमै दुःखद घटनाहरू घट्न गयो। तीनवटा घटनाहरू घट्यो। त्यसैले हामीले हाम्रो कर्ता परिवारलाई, यहाँको कर्ता परिवारलाई चाहे जतिको मद्दत, चाहे जतिको हामीले चाहिँ गर्नुपर्ने कामहरू हामीले गर्न सकेनौँ, दिन सकेनौँ। यसको लागि म मेरो कर्ता बहिनी शान्ता देवी र क्रियापुत्री भान्जी अदित्यसँग धेरै धेरै क्षमा चाहन्छु, माफी चाहन्छु। हामी एउटा कुनै गल्ती भएको छ भने अहिलेको यो कोभिड-19 को यो काली लाग्दो अवस्थाले पनि हामीलाई यस्तै पार्यो र यहाँ पनि पोखरामा पनि हाम्रो वरिष्ठ सल्लाहकार गणेश गुरुङज्यूको माता र फेरि अर्को आजीवन सदस्य सत्रकुमारी गुरुङको पूज्य पिता, उहाँलाई झन् कोरोना भएर उहाँ बित्नु भएको। त्यसैले पनि एकदमै काली लाग्दो अवस्था हाम्रो समाजलाई पर्न गयो र तितर बितर भयो। सबै जग्गा हामीले मद्दत गर्नु नै पर्ने त्यस्तो अवस्थामा हामीले कसैले भन्न पनि सकेनौँ। त्यसैले पनि फेरि म कर्ता बहिनी शान्ता देवी गुरुङ र क्रियापुत्री भान्जी आदित्यसँग फेरि म के कुनै गल्ती भएको छ, हामीले चाहिँ अपुग भएको छ, हामीलाई नै खुद महसुस भइरहेको छ। यसको लागि म अघि माफी माग्दछु र कोभिड-19 को कालीलाग्दो प्रकोपबाट सम्पूर्ण जगतलाई मुक्ति मिलोस्। कसैको आँखामा आँसु र दुःख देख्न नपरोस्। यस्तो कालीलाग्दो अवस्थामा पनि विभिन्न आयाठेराहरू, गमडाहरू र आफ्नो स्वास्थ्यको भाजी लगाएर आफ्नो अति नै व्यस्तको बावजुद पनि हाम्रो प्यारो स्वर्गीय दिलकाजी गुरुङको आत्माको चिर शान्तिको लागि यस कार्यमा टाढा टाढा पाल्नुभएका इष्टमित्रहरू, सन्देश पठाउनुभएका इष्टमित्रहरू, अब बुकी चढाउनुभएका इष्टमित्रहरू, उहाँहरू सबैलाई कर्ता उहाँको श्रीमती शान्ता देवी गुरुङ, क्रियापुत्री आदित्य गुरुङ र मिलिजुली तमु समाजको तर्फबाट फेरि पनि हार्दिक आभार साथै धेरै धेरै धन्यवाद। स्वर्गीय दिलकाजी गुरुङका आत्माले चिर शान्ति पाओस्, सतलोकमा उहाँको बास होस्। फेरि जन्म र मृत्युको खेलमा यस पृथ्वीमा, यस मृत्यु लोकमा फेरि आउनुहोस् भनी हामी सम्पूर्ण इष्टमित्रहरू, लामा गुरुहरू, पछि गुरुहरू, कर्ताहरूले गरेको यो प्रार्थना सोचेको भन्दा, विचार गरेको भन्दा, हामीले पूजा गरेको भन्दा बढी सफल होस्। उहाँ जहाँ रहे पनि अब हामीसँग हुनुहुन्न, उहाँले चाहिँ ठाउँ पाओस्, यहाँभन्दा अझ उहाँले ठुलो जग्गा पाओस्। हामीहरूको प्रार्थना सफल होस्। स्वर्गीय दिलकाजी गुरुङ मिलिजुली तमु समाजको इतिहासमा अग्र स्थानमा विधिको विधान हो। हामीले आज खुसी मनाउने ठाउँमा पाएको भए कति खुसी हुन्थ्यो। इष्टमित्रहरूको बिचमा यसरी बोल्दा, नाचगान गर्न पाएको भए कति खुसी हुन्थ्यो। विडम्बना, हामी आज दुःखमा परेछौँ। सबैको मुटु दुखेको छ, आँखा भिजाएको छ, के गर्नु, सहनु परेको छ। आज हामीहरू सबै एक आपसमा भेटेछौँ। दुःखमा परेको वनको न्याउली जसरी चाहिँ साटासाट गरेछौँ। के गर्ने, यस्तो किसिमको दुःख, यस्तो किसिमको घटनामा हे भगवान् के गर्ने हो। विधिको विधान हो, तर सामेल हुन नपरोस्, यो हाम्रो बाध्यता छ। र म फेरि पनि स्वर्गीय दिलकाजी गुरुङको आत्माको चिर शान्ति साथै उहाँलाई चाहिँ हामी सबैको तर्फबाट जुन कारणवश कोभिड-19ले गर्दा, आफ्नो घरको व्यस्तताले गर्दा आउन नपाएका देश विदेशका सम्पूर्ण इष्टमित्रहरूको तर्फबाट फेरि पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै म आफ्नो यो टुटेफुटेका शब्दहरू बित्याइ मान्न चाहन्छु। जय बुद्ध, साथै धन्यवाद चाहन्छु।
मामा तिलकाजी गुरुङको आज पुण्य कार्य कृति कार्य समाप्त भएकोमा धेरै धेरै आज म उहाँप्रति अन्तिम श्रद्धाञ्जली उहाँप्रति व्यक्त गर्न चाहन्छु। अब उहाँको सम्झना सधैँ मनमा रहिरहनेछ। अन्तिम श्रद्धाञ्जली, अन्तिम विदाई। मामा हजुर जहाँ हुनुभयो पनि सुखती भगवतीको बास होस्। हार्दिक श्रद्धाञ्जली।